Hello guys, welcome to my new vlog. You video la like, share, subscribe go dinu hola. Aaj divasa ko gham ma ko 12:30 baje euta birala lai udhar garna gairheka chhau. Hai hernu hola kasto cha birala kasto cha eta uti tyakko share gardinu hola kastari ge janavar ko feeling huncha janavar lai pani sahayog garnu parcha bhanni dhara rakhdai maile testo gariraheko chhu. Mero niyat kasto hune सबैलाई हेल्प गर्ने के ओर्ले हेल्प मलाई गर्छन् नि भनेर कुर्नी हैन ओर्ला हेल्प गल्ती गर्न सकिन्छ हो त्यो गर्न पर्छ है सबैजनाले म त त्यही भन्न चाहन्छु ल मेरा गुरुले के भन्थे हो नि मेरा गुरुले जति सक्छ मदत गर सबैजनाको मदत गरेपछि धर्म पाइन्छ धर्म यस्तो पातम ए हैन के थियो नि बिर्से तर धर्म गर्न पर्छ गुरु गाड्ने है यत्रा हन बास ई बास गुटे गाडेर एला बोरिङ बनाइदिने होला के खाई घी मैं भी कैसे मेसे भाई इस सोच करे खाई घी होता कस्त वैसा लेकर आया बास करना म्याउ म्याउ करते बुटा टुप्पा हाथ बिराल कसरी हो तेल निकालने लो इस तरी बुटा कसरी निकालने होला बिल कपल पल कमेंट कर कस्त कस्तो डर भयो बिरालो बुटा चढ्ने नि झर्न सक्दैन बरा यस्तो हेर्दा त हेर्नु न ट्याक्कै भाग्के हो नि त मुसाले भेटे कौवा त्यही मोर्चा र कौवाले हेर्नु त होला के मैले पनि कहाँ बुटा होला यहाँ अस्ति राति आउँदाखेरि मेरा उता घाँस छोडेर आउँदा पनि करा थियो यहीँ करा बिरालो भनेको हिजो साँझ नि कराएको बिचरा बिरालोले पनि यसो भन्यो होला तल बसेर इल्ला खाने उनीहरूले कस्तो रहेछ भन्यो होला यति लाग्ने कसरी घोचेर खसालेर पनि कसरी हो ए जुम गरेर पनि राम्रो देखिन्न त्यस्तो टाढा कसरी हो एकचोटि करा पार्छु नि त दिदी अर्को त कुन्नि पुन हो त्यत्रै बापार पुग्ला तर यो बिरालालाई झारेर छाडिन्छ खै ल गाइज बिरालो सानो बच्चो बिरालो भयो भनेर टिठाएको ठुलो बुढो बिरालो है त चार दिन भयो त्यहीँ गएर हुन्छ एउटै बिरालो घट ठिकै छ नि बिरालोहरू जति पनि बिरालो त्यति चाहिए त थिएन भयो ठिकै ल यो भिडियोलाई लाइक सब्सक्राइब सेयर गरिदिनु होला है अब के भन्न चाहन्छु भने दिउँसा ननिस्किनु होला बहुत घाम हो चिसो पानीले मुख धुने चिसो पानी खाने चिसो भन्नाले फेरि सफा पानी खानु पऱ्यो है ग्रिन इन्भाइरोमेन्ट प्योर वाटर किप अस हेल्दी भन्ने त सबैले परेका पनि हामीले त्यही भएर चिसो पानी खाने घाममा तातो पानी खाँदा पनि त्यति सन्चो हुन्छ जस्तो लाग्यो मलाई पनि